भाइहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल। गुड मर्निंग नेपाल। गुड मर्निंग नेपाल। गुड मर्निंग नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, गुड मर्निङ नेपालमा स्वागत छ। म श्रद्धा आर्याल आज पनि उपस्थित भइसकेको छु। यहाँहरूको शुभ दिनको कामना सहित हामी हरेक दिन बिहान गुड मर्निङ नेपाल लिएर उपस्थित हुने गर्छौँ। कार्यक्रमको सुरुवातमा लागौँ आजको माई मर्निङ सेगमेन्टतर्फ। हामीले यो सेगमेन्टमा आज तस्विर लिएका छौँ रिता भट्टराईजीको। सामाजिक सञ्जालबाट हामीले तस्विर लिएका छौँ। उहाँले पोखराको सुन्दर तस्विर राख्नुभएको छ, एभ्रिडे ब्युटिफुल भनेर सुन्दर तस्विर राख्नुभएको रहेछ। रिचा भट्टराईजीको सामाजिक सञ्जालबाट हामीले यो तस्विर लिएका छौँ। यदि यहाँहरूसँग पनि यस्तै तस्विरहरू छन् भने हामीलाई हाम्रो सामाजिक सञ्जालमा यहाँहरूले मेन्सन गरेर पठाउन सक्नुहुनेछ। अब आजको कार्यक्रमको विषयवस्तुतर्फ लाग्न चाहन्छौँ हामी। आज हामी विशेष गरेर रङ्गमञ्चको विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाली रङ्गमञ्चका निपुण कलाकार, निर्देशक तथा शिक्षक पनि सुनिल पोखरेलजी हुनुहुन्छ। सुनिलजी, स्वागत छ यहाँलाई। धन्यवाद। कसरी बितिरहेको छ यहाँको दिन अहिले? बिहानै उठ्छु, त्योपछि काममा हिँड्छु, त्यही हो। लकडाउनको समयमा लामो समय रेस्ट जस्तो पनि भयो, अलिकति क्रिएटिभ पनि भयो होला? अँ, पढ्छु अलिअलि अनि हिँड्छु, त्यही हो। रङ्गमञ्चलाई एकदम मिस पनि गर्नुभयो होला? होइन, रङ्गमञ्चलाई खासै मिस गरेका छैन। म पढाउँछु होइन, बिबिचमा क्लासहरू लिन्छु, त्यो हिसाबले गुरुकुल नभए पनि मिस चाहिँ गरेका छैन। हामीले खुसीको खबर सुनिरहेका छौँ, अब गुरुकुल फेरि सञ्चालनमा आउँदैछ। सत्य हो। कहिलेबाट आउँदैछ, कसरी आउँदैछ? पुस 30 गतेबाट सबै तयारीहरू पुरा भइसक्यो, गरिरहेछौँ। अब यो लामो समय बन्द रह्यो गुरुकुल, बन्द हुनुका आफ्नै कारणहरू पनि छन्। अब खुल्दैछ, अब खोल्नको लागि यहाँहरूले के के तयारीहरू गर्नुभएको छ? कुन ठाउँमा कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ यहाँहरूले? कुञ्ज थिएटर भन्ने थापा गाउँमा छ, अनि त्यहीँ सुरु गर्ने हो हामीले। एक वर्षको लागि हामीले भाडामा लियौँ, अहिले भाडामै सुरु गर्ने भनेर त्यसैको लागि दौडधुप चलिरहेछ। अहिले चाहिँ अब त्यहाँ कति दर्शक अटाउन सक्ने क्षमता छ? 150 जति होला कि जस्तो लाग्छ मलाई। यो खुलोस् भन्ने चाहना धेरैको पनि थियो? हो, हो, हामीले चाहिँ हाम्रो पनि थियो कि, तर बन्द हुँदाखेरि धेरै दुःख पनि त लागेको थियो नि त। क्या, डिप्रेसनमै गएको नि त। बन्द चाहिँ खास के कारणले भयो त्यो बेलामा? त्यो खासमा हामीले भाडामा लिएका थियौँ त्यो हल, होइन? हल त हामीले आफैले बनाएको थियौँ। कति वर्ष बन्द रह्यो दाइ? 10 वर्ष जति बन्द भयो नि। 2011 बन्द भएको, अब 21 सुरु हुँदैछ भने चाहिँ 10 वर्ष। त्यो बेलामा यहाँहरूले राज्यले पनि अलिकति सहयोग गरेन भन्ने कुराहरू पनि गर्नुभएको थियो। अहिले के छ, अब कसरी सञ्चालन गर्दै हुनुहुन्छ? अब त्यहाँबाट धेरै कलाकारहरू उत्पादन भएर आज राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि पुगिसक्नु भएको छ, एउटा देशको कलाकारहरू नायक नायिका पनि भएर खेलिसक्नु भएको छ, धेरै ठाउँ पुग्नु भएको छ, उहाँहरूको सहयोग प्राप्त भएन यहाँलाई? ए होइन, त्यो हाम्रो भाइ बहिनीहरू, त्यो पुरानो भाइ बहिनीहरू अहिले पनि माया गर्छन्, तर समस्या के छ भने भ्याउँदैनन्। जस्तो अब सौगात बिजी छ 2 वर्षसम्म फिल्म, दया आङजी हुनुभयो, दया, विपिन सबै बिजी हुन्छ नि। विपिनले चाहिँ टाइम दिएको छ मलाई, कहिले हो कुनै एउटा डेट लेखेर दिएको छ। सुनिलजीको के भन्छ, हजुरले आफूले गुरु भएर उहाँहरूलाई उत्पादन गर्नुभयो? होइन, उहाँहरूको कला क्षमता आफ्नै ठाउँमा छँदैछ, यहाँको मार्गदर्शन उहाँहरू यहाँ पुग्नुभयो भन्नु नै, त्यो पनि भन्न म नै, उनीहरूको क्षमता थियो, उनीहरू बढ्यो, म त्यसरी हेर्छु। हाम्रो दाजुभाइको सम्बन्ध हो, गुरु शिक्षकको होइन। गुरुकुललाई उहाँहरू अहिले पनि सम्झिरहनु भएको छ, त्यो चाहिँ छ, त्यति एउटा चिज चाहिँ रहेछ, माया रहेछ गुरुकुलप्रतिको। अहिले अब यहाँले सिकाउनु पनि हुन्छ, अब टिचिङ पनि गरिरहनु भएको छ, कस्ता कस्ता विद्यार्थीहरू छन् अहिले चाहिँ यहाँले सिकाउनेमा चाहिँ? अब अहिले चाहिँ नयाँ भाइ बहिनीहरू, किनभने यस्तो रहेछ के श्रद्धा,
सधाई कसैलाई लिगेसी दिनुपर्ने रहेछ के हो नि किनभने एउटा मान्छे मान्छेको त समय हुन्छ नि हैन त्यो पछि त अर्कोले गर्नुपर्छ नि त्यो गर्न खोजिरा छौ हामी अहिले आउने भाइहरू पनि यंग भाइबहिनीहरू गतिला छन् भन्नु पर्ला हैन उनीहरुमा त्यो सिक्ने क्षमता कतिको छ छ छ त्यो छ अहिले त सामाजिक सञ्जालहरुले पनि अलिकति बिगाइरहेको छ जस्तो टिकटकमा एक्टिङ स्याक्टिङ गरिरहेका हुन्छन् यसले गर्दा त मेन यो कला क्षेत्रलाई चाहिँ कतै अलिकति हानि गरेको हो र खोइ म टिकटक हेर्दिन मलाई थाहै भएन सामाजिक सञ्जालको कारणले पनि अलिकति प्रभाव पारे भन्ने कुरा आइरहेको छ सामाजिक राम्रो पनि गरेछ नराम्रो पनि गरेछ राम्रो के भने विज्ञापन गर्न मिल्यो नि त हामी अब तपाईँको कान्तिपुरमा आएर विज्ञापन गर्न सक्दैनौँ हामीसँग पैसा पुग्दैन होइन त्यो भनेको त हामीले फेसबुकमै गर्ने हो सामाजिक सञ्जालबाट नै सामाजिक सञ्जालबाटै गर्ने हो अनि त्यो एक हिसाबले सजिलो पनि भएको छ एक हिसाबले गाह्रो पनि भएको छ अहिले कतिजना विद्यार्थीहरू चाहिँ अहिले 10 जना फागुनदेखि नयाँ क्लास सुरु गर्दैछु 15-20 जना आउँछन् नानी यो बिचमा भनौँ न गुरुकुल बन्द भइसकेपछि धेरै थिएटरहरू खुले तर सबैजनाले चाहिँ नेपाली कला मौलिक संस्कृतिको नाटकभन्दा पनि विदेशी नाटकहरूलाई उल्था गरेर देखाउने प्रवृत्तिहरू बढ्यो नि यसलाई कसरी लिनुभयो यहाँले चाहिँ योसम्म कुनै गलत देख्दिनँ भनेको नेपालीमा नाटक लेखिँदैन भने केही त नाटक गर्नु पर्यो त विदेशी सही अनि त्यसमा पनि तपाईँले हेर्नुभयो भने नि श्रद्धा नेपाली एडप्टेसन गरेर गर्छन् क्या साथीहरूले भनेको विदेशी ट्रान्सलेसनको हिसाबले गर्दैनन् के फ्युजन गरे जस्तो लागिरहेछ फ्युजन होइन त्यो त्यो एडप्टेसनै हो नेपालीकरण गरे हो त्यो त्यसमा अलिकति त्यसमा भए कथा र यहाँ ल्याउँदाखेरि कथा पनि अलिकति फरक हुन्छ हुँदैन कथा त सेम नै हुन्छ तर एडप्टेसन मात्रै हुने हो त्यसले गर्दा हाम्रो कला संस्कृति हाम्रो मौलिकतालाई असर गर्छ त म त गर्छ भन्ने देख्दिनँ लेख्नु नि त के लेख्ने मान्छे नभएर हो त हो हिजो अविश्ववेदी दाईसँग मेरो लामो झगडा परेर ए दाजु लेख्दिनँ न अहिले अब यहाँहरूले गुरुकुल फेरि सञ्चालन गर्दै हुन्छ कुन नाटकबाट सुरु हुँदैछ डल्स हाउस यो फेरि तपाईँले गाली गर्नुहुन्छ विदेशी नाटक हो मैले हेरेको पनि छु यो ए हो हजुर गुरुकुलमै गएर हेरेको पनि छु मलाई एकदमै मनपर्ने नाटक पनि मैले हेरेको पहिलो नाटक पनि यही नै थियो ल फेरि निम्त गरेँ भनेपछि डल्स हाउसबाट गुरुकुल अब फेरि सुरु हुँदैछ पुतलीको घरबाट यसमा चाहिँ अब को को हुनुहुन्छ कलाकारहरू त्यो पनि जान्न मन लागेको पुरानै निशा शर्माजी शेखर चापागाईजी राजकुमार पुडासैनीजी अनि दुईजना मान्छेहरू चाहिँ अमेरिकामा हुनुहुन्छ अरुणा कार्की र वसन्त भट्ट उहाँहरूको ठाउँमा चाहिँ नयाँ साथीहरू हुनुहुन्छ विजय विस्फोट र अन्जु देउजा हुन्छ यहाँसँग कुराकानी कन्टिन्यू गर्नेछौँ अहिले पनि बेला भएको छ ब्रेकको तपाईँले एकछिनपछि चिया खुवाउनु ब्रेकपछि गुड मर्निङ नेपालमा पुनः स्वागत छ आज हामीसँग रङ्गकर्मी सुनिल पोखरेल हुनुहुन्छ सुनिलजी फेरि पनि स्वागत छ यहाँलाई धन्यवाद सर हामीले ब्रेक अगाडि पनि कुरा गऱ्यौँ फेरि पनि रङ्गमञ्चको कुराकानी गर्न चाहन्छु रङ्गमञ्चको भविष्य सँगसँगै नयाँ पुस्ताको कुरा पनि आउँछ नयाँ पुस्ताहरूको कस्तो छ अहिले चाम कस्तो छ उनीहरूको डेडिकेसन कस्तो छ अबको रङ्गमञ्च बचाउने भनेको नयाँ पुस्ताले हो र त्यो म देख्छु यहाँले अहिले सिकाइरहनु भएका नयाँ पुस्ताहरूमा जोस जागर उत्साह चाहिँ कतिको पाउनु होइन मैले सिकाउनु महत्त्वपूर्ण कुरा होइन श्रद्धा जसले सिकाए पनि जुन त्यो नयाँ पुस्ता आइरहेछ नि अहिले उनीहरूले रङ्गमञ्च बचाउँछ नेपाली रङ्गमञ्च भविष्य देख्नु भएको छ उनीहरूको एकदम देख्छु उनीहरू अलिकति एकाडेमिक रूपमा नै अलिकति लागि परेछन् जस्तो पनि एकाडेमिक रूपमा चाहिँ अलिअलि कमजोर छन् भने पनि सिक्ने उमेर छ नि त होइन र हाम्रो पो गयो त उमेर अनि नयाँ पुस्ताले त सिकाए भन्यो भने त सिक्ने टाइम छ नि त आम होपफुल भनेपछि हामी आशावादी हुन सक्छौँ अब एकदम बचाउने उनीहरूले हो हाम्रो समय सक्यो
जस्तो उनीहरूसँग तपाईँले अब अहिले डे टु डे भेट गरिरहेको थियो, उनीहरूको अपेक्षा चाहिँ के हुँदो रहेछ त? यो नयाँ पुस्ताको अपेक्षा चाहिँ रङ्गमञ्चलाई लिएर कामै गर्न खोज्ने हो उनीहरूले पनि, होइन? अब सोच अलिअलि फरक पर्न सक्छ, होइन? उनीहरूले कामै थिएटरमा काम गर्न खोज्छन्, कसको क्षमता पुग्छ कसको पुग्दैन त्यो आफ्नो ठाउँमा छ। क्षमता भनेको त वृद्धि गर्ने कुरा हो नि त, होइन? बनाउने हो नि। तर उनीहरूमा त्यो एक खालको प्यासन छ क्या, जसलाई म सेल्युट गर्छु। भनेपछि युवा पुस्ताहरूमा रङ्गमञ्चलाई बचाउनमा उनीहरू अलिकति सक्रिय नै छन् भन्नु पर्छ, गर्ने उनीहरूले हो। बिचको समय अब यो कोरोना लकडाउन सबै कारणले पनि यो रङ्गमञ्च क्षेत्र अलिकति ओझेलमा पर्यो, अब बिस्तारै उकासिँदै पनि छ। अब यहाँ आफू पनि अब फेरि गुरुकुल मार्फत फर्किँदै हुनुहुन्छ, त्यो अनुभव अब भनौँ न, अब यहाँलाई कस्तो लाग्दैछ 10 वर्षपछि ब्याक टु आफूले सिर्जना गरेका चिज फेरि पनि उम्रिँदै छ भनौँ न, कस्तो अनुभव भइरहेको छ यहाँलाई चाहिँ अहिले? कसरी भन्ने पक्नुलाई गाह्रो पार्नुभयो। म खुसी छु, एकदमै धेरै खुसी लाग्यो, खुसी देखिरहेछु मैले त अहिले धेरै समयपछि। म खुसी छु र दिल थ्याङ्क यू भेरी मच। बिचमा कलाकारहरूको सबैजनाको चाहना थियो गुरुकुल आओस् भन्ने, धेरैले मिस पनि गर्नुभयो नि, हो? कतिले आरोप पनि लगाए तपाईँले उहाँहरूसँग राम्रो व्यवहार गर्न सक्नु भएन भनेर। कसले हो त्यो सत्य हो? हुनसक्छ, तर कसले भन्नु त होइन। कहिलेकाहीँ मिसबिहेभहरू मैले गरेको सायद जानेर होइन, अन्जानमा, तर नहुनुपर्ने भन्छु। कतिपय कुरामा कसैका चित्त नबुझाइहरू हुनसक्छन्। यस्तो हो क्या, मित्रता भनेको चिज कस्तो हो भने, तपाईँले तपाईँ कसैको साथी हुनुभयो भने त्यसको गुणदोषसँग सुकिहाल्नुहुन्छ क्या, नत्र भने तपाईँ साथी होइन। मैले भनेको बुझ्नु सकिनँ, बुझ्नुभयो? गुण स्वीकार दोष स्वीकार नसक्नेहरू पनि त देखिन्छन् नि त होला, ऊ त्यो मेरो गल्ती होइन। अब यहाँहरूले गुरुकुल सँगसँगै अब यो डल्स हाउसबाट सुरु हुँदैछ, त्यो सँगसँगै अब अरू कुन कुन नाटकहरू तयारीमा छन्? पाँचवटा छवटा नाटक असार मसान्तसम्म देखाउने भन्ने हाम्रो लक्ष्य हो, होइन? ताराबाजी लैलै, जासुन जोईको रसोमन, अग्निको कथा र एउटा नयाँ नेपाली नाटक। नेपाली नाटक गर्नलाई सजिलो छ या विदेशी नाटकलाई अनुवाद गरेर गर्नलाई सजिलो छ? के अप्ठ्यारो अप्ठ्यारो सोध्नुहुन्छ हौ? यस्तो हो, नेपालीमा एकदम कम नाटकहरू लेखिन्छन्, होइन? पुरानै नाटक होला, नयाँ त सिर्जना भएका छैन, होइन? नयाँ पनि लेखिदिनुहुन्न क्या, हामीले माया गर्ने दाजुहरू, हामीले अनुरोधै गर्नु पर्यो अब नाटक लेखिदिनु भन्न, कस्तो चाकरी गर्नुपर्छ नि। अनि तर यो यसरी हेर्नुपर्छ जस्तो लाग्छ है मलाई, सधैँ नेपाली र विदेशी नाटक भनेर नछुट्याउँ कि हामी। विदेशी नाटक गरे पनि त्यो नेपाली रङ्गकर्म हो, तर त्यसरी हेरौँ न, मैले बोल्न जान्न। एकदम राम्रो हो, कलाकारिता क्षेत्र त कलाकारिता क्षेत्र नै भयो, चाहे विदेशी होस् चाहे नेपाली होस्। सँगसँगै हामीले चाहिँ नेपालमा चाहिँ अलिकति लेखन क्षेत्रमा कम भएको हो कि भन्ने देखिरहेका छौँ। इङ्ग्लिस लिटरेचर पढ्नुहुन्छ, युनिभर्सिटीमा त तपाईँले इङ्ग्लिस लिटरेचरै पढ्नुपर्छ, अनि हामीले नेपाली के भन्छ विदेशी नाटक गर्दा चाहिँ किन आपत्ति तपाईँहरूलाई? पढ्नु त पढ्नुहुन्छ त, इङ्ग्लिसै बोल्नुहुन्छ त, अनि सो वाट? अहिले भनौँ न सिनेमा क्षेत्र समेत धराशायी भइरहेको बेलामा अब यो रङ्गमञ्च, मलाई सिनेमा चाहिँ नसोध्नु है, रङ्गमञ्चलाई हामीले जोगाउन कतिको गाह्रो छ त? अब यस्तो छ, इतिहास हामीले हेऱ्यौँ भने नेपाली रङ्गमञ्चको पनि र विदेशी रङ्गमञ्चको पनि त्यो आफै जोगिन्छ, त्यो कसैले जोगाउनु पर्दैन त्यसलाई। रङ्गमञ्चको लागि छुट्टै दर्शकहरू नै छन्, छन्, थोरै होला नि तर छन्। त्यो कसैले म ठेक्का लिन्छु भनेर जोगाउनु पर्दैन, त्यो आफै बाँच्छ, आफै बाँच्छ।
अहिले अब यहाँले नयाँ पुस्तालाई पनि अवसर दिँदै हुनुहुन्छ यो नयाँ नाटकहरूमा। मैले अवसर दिएको होइन, उनीहरूले अवसर खोजेर आएको। उनीहरूको प्रस्तुतिहरू चाहिँ अब यहाँले हेर्दै गर्दाखेरि चाहिँ उनीहरूको अब कस्तो गर्न सक्छ जस्तो लागिरहेछ? अघि नै भने नि, बचाउने उनीहरूले हो नयाँ पुस्ताले। हाम्रो पुस्ताको समय सकियो, सकिन सकिन लाग्यो। अब यो नयाँ पुस्तालाई पनि हामीले हस्तान्तरण गर्दै जानुपर्ने हो अब रङ्गमञ्चलाई। एकदम हो, होइन रङ्गमञ्च मात्र होइन, राजनीतिदेखि लिएर सबै चिज हस्तान्तरण गर्नुपर्ने हो। नयाँ पुस्ताबाट यहाँले अझ बढी आश गरिरहनु भएको छ अहिले? म चाहिँ सबभन्दा बढी उहाँहरूबाटै आश गर्छु। आशावादी त हुनुपर्छ, तर उनीहरूले तपाईँले ल अब जिम्मा दिइसकेपछि ल यिनीहरूले गर्न सक्छ नि भनेर आफूले हात छोड्न सक्ने ठाउँ छ त अहिले? छ, कि त डोराउँदै लानुपर्ने अवस्था छ भन्छु। पाँच सात वर्ष त छोड्दिनँ, होइन पाँच सात वर्ष डोराउँदै लाने होइन, डोराउनु पनि पर्दैन श्रद्धा। उनीहरू आफैले जान्दछन् कि पाँच सात वर्ष चाहिँ, किनभने अझै काम गर्ने रहर त हुन्छ नि होइन, त्यही भएर पाँच सात वर्षसम्म त गर्छु नि, त्यो पछि उनीहरूको। अहिले पनि आदि उदी उनीहरूको। सँगसँगै लेखन क्षेत्रमा त हामी अलिकति कमजोरै देखियौँ नि त। हो, मान्छेलाई इच्छा नभएको हो कि लेख्नको लागि समय नभएको हो कि थाहा छैन, नाटक लेख्न अलिकति गाह्रो, पारिश्रमिक नभएको हो कि त्यो अनुसारको, त्यो पनि होला। हामीले अहिलेसम्म पारिश्रमिक दियौँ कसैलाई? दिएनौँ। पारिश्रमिक नपाएको कारणले पनि के लेखिरहनु भन्ने भयो कि श्रद्धा? त्यस्तो चाहिँ अलिक होइन, भनेको नाटक फरक विधा हो होइन, उपन्यास लेख्नु या कविता लेख्नु र नाटक लेख्नुमा फरक छ। यो म त्यो विधाको मान्छे परिनँ भनेको लेख्ने मान्छे, यो अभिदयलाई नै सोध्नुपर्छ मैले, यो दाजु किन नलेखिदिएको भनेर, अथवा अशेष मल्ल दाजुलाई नै सोध्नुपर्छ यो दाजु किन लेख्नुहुन्न भनेर, अथवा सर्वभक्तलाई सोध्नुपर्छ। तपाईँले सोध्दा उहाँहरूको जवाफ कस्तो आउँछ त? ए लेखिदिन्छु भन्छन्, लेख्दैनन् नि भन्नु त यहाँले भनिरहनु भएको छ लेखिदिनु भनेर। किन नभन्नु नि, हिजो मात्रै अभिदाजुसँग कुरा गरेको मैले, ए दाजु एउटा नयाँ नाटक चाहियो भनेर, अनि भक्त दाईसँग पनि कुरो हुन्छ, सबैलाई लेख्दिनँ भन्छु, जाँगर चलाउनुहुन्न। नयाँ पुस्ता त आउँदैछ, सँगसँगै उनीहरूले भनौँ न अबको टाइममा यही क्षेत्रमा लागेर सस्टेन हुन सक्ने स्थिति छ त? त्यो देखिन थाल्यो, भनेको कोरोनाले गरेर जे स्थिति भयो हाम्रो, अहिले पछिल्लो समयमा धेरैजना रङ्गकर्मी साथीहरू हेर्नु जीवनलाई कति सुख कति दुःखसँग बाँच्ने भन्ने त आफ्नो हातको कुरा हो होइन, तर निकैजना भाइ बहिनीहरू म रङ्गकर्म गरेरै बाँचेको देख्छु। अनि त्यो बाँच्ने कुन लेभलको चाहिँ त्यो अर्को कुरा हो है, दुःख सुख बाँच्न पुग्छ जस्तो लाग्छ मलाई। कतिपय अब अहिले नयाँ आएका आर्टिस्टहरू चाहिँ थिएटरमा जाने, त्यहाँबाट मुभी सिनेमा जान्छु भन्ने खालको इच्छा गरेर आएका छन्, थिएटरमै रमाउँछु भन्नेहरू छन्, होइन कति म थिएटरै गर्छु भन्नेहरू पनि छन्, अनि कति थिएटर गरेर फिल्ममा जान्छु भन्नेहरू छन्, त्यो पनि पाइयो, द्याट्स फाइन। तर कति चाहिँ होइन, म थिएटर र फिल्मलाई आधी आधी टाइम दिन्छु भन्नेहरू पनि छन्, कति चाहिँ म थिएटरै गर्छु, तर त्यो थिएटरै गर्छु भन्ने मान्छेहरू भोलि पर्सिसम्म फिल्म नपाउन्जेलसम्मलाई हो कि, त्यो चाहिँ आफ्नो ठाउँमा छ होइन। किनभने अगाडिको पुस्तालाई हेर्दाखेरि अब अहिले उहाँहरूले समय रङ्गमञ्चको लागि समय दिन नसक्ने अवस्था छ, उहाँहरू फिल्म क्षेत्रमै बढी व्यस्त हुन्छ नि, त्यो देख्दाखेरि चाहिँ नयाँ पुस्ता पनि फेरि सिकेर आउने रङ्गमञ्चको लागि, फेरि फिल्म क्षेत्रमा मात्रै हराउने हो कि समय दिन नसक्ने हो कि भन्ने प्रश्न पनि उठ्यो नि श्रद्धा। यो चोइसको कुरो हो क्या, तपाईँले आफ्नो जीवनलाई कतातिर लान खोज्नुहुन्छ, तपाईँको चोइस थिएटर हो कि फिल्म हो, द्याट्स फाइन नि। अनि थिएटरबाट आएको मान्छेहरू पनि कोही फिल्ममा गयो भने थिएटर बन्द हुँदैन त, नयाँ उत्पादन भइरहेको, अरू मान्छेहरू आउँछ नि, यो त सधैँभरि नयाँ मान्छेलाई स्वागत गर्ने ठाउँ हो क्या यो। कोही कतै हराएर केही चिज बन्द हुँदैन क्या दुनियाँमा,
संसार चलिरहन्छ, घुमिरहन्छ, चक्र जस्तै घुमिरहन्छ। हो नि त। अब यहाँहरूको यो गुरुकुलको यो अब फेरि आउँदैछ, यसको लागि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। एकदमै खुसीको खबर पनि भयो हामी सबैलाई, सायद दर्शक यति बेला हेर्ने दर्शकलाई पनि धेरै खुसी लाग्यो। थ्याङ्क यू भेरी मच। दर्शकहरूसँग एउटा कुरा भन्छु, नाटकलाई माया गर्नुहुन्छ भने आउनुहोस् ल, सुरु गरौँ। हस्, यहाँहरूलाई शुभकामना दिन चाहन्छु। हस्, थ्याङ्क यू श्रद्धा। आजको लागि कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुको साथमा हामी आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।